नमस्ते, टेक मेरे च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई नागरिक एपमा नयाँ अपडेट। अब राष्ट्रिय परिचय पत्र नम्बरकै आधारमा खाता खोल्न सकिने नागरिक एपमा। त्यसमा के हो म तपाईँहरूलाई डिटेलमा जानकारी गराउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भनेको बेल अल त्यसमा होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, भिडियोलाई सर्च सेयर आउनुहोस् भिडियोतर्फ। नागरिक एपमा राष्ट्रिय परिचय पत्र एनआइडी नम्बरकै आधारमा खाता खोल्न सकिने सुविधा थपिएको छ। गुगल प्ले स्टोरमा सार्वजनिक भएको एपको नयाँ संस्करण 2.0.43 सँगै यो सुविधा उपलब्ध भएको हो। यसअघि नागरिकता राजधानी वा भोटर आइडी नम्बर राखेर खाता खोल्न सकिन्थ्यो। अब एनआइडी नम्बर अथवा राष्ट्रिय परिचय पत्र नम्बर प्रविष्ट गरेरै नयाँ खाता खोल्न सकिने भएपछि दर्ता प्रक्रिया थप सरल बन्ने अपेक्षा गरिएको छ। नयाँ अपडेटमा ओनर भेरिफिकेसन, सर्भिस ग्रुपिङ, क्युआर स्क्यान, सुधार, गेट पास, अनुरोध प्रक्रियामा सहजता लगायतका सुविधा थपिएका छन्। त्यस्तै लोकसेवा आयोगका भुक्तानी प्रणालीमा सुधार गर्ने अब झनै छिटो र प्रभावकारी बनाइएको छ। पहिलोको संस्करणमा एपको होम स्क्रिनमा सबै सेवा एकै ठाउँमा राखिएको नयाँ संस्करणमा कागजातहरू, सामाजिक सुरक्षा र अन्य सेवाहरू छुट्टै समूहमा हेर्न सकिन्छ। म तपाईँहरूलाई नागरिक एपमा गएर पनि यो बारेमा देखाउने छु र यस अपडेटमा विभिन्न बग त्रुटि समाधानका लागि पनि गरेको नागरिक एपले जनाएको छ। पेन दर्तामा देखिएका समस्या समाधान गरिएका छन् भने सिआइएमएस प्रणालीका बग फिक्स गरिएका छन्। त्यस्तै नोटिफिकेसन सम्बन्धी समस्या हटाइएको छ भने ओप्पो मोबाइलमा देखिएको कालो स्क्रिन समस्या समाधान गरिएको छ। प्रयोगकर्तालाई अझ सुरक्षित र सहज बनाउने लक्ष्यसहित नयाँ अपडेट सार्वजनिक गरेको नागरिक एपले जनाएको छ। हाल एपमा अकाउन्ट बनाउन प्रयोगकर्ताको आफ्नै नामको सिम अनिवार्य गरिएको छ। एपमा एनआइडी नम्बरबाट खाता खोल्न सकिने आइओएस प्रयोगकर्ताका लागि पनि केही दिनमै नयाँ संस्करणको एप उपलब्ध हुने बताइएको छ। नागरिक एप तपाईँहरूले डाउनलोड गरेर यसरी हेर्न सक्नुहुन्छ। म त्यो बारेमा पनि तपाईँहरूले नागरिक एपमा भएका फिचरहरूको बारेमा पनि मोटामोटी जानकारी गराउनेछु। गएर माथि मैले अपडेट गरिसकेको छु। नागरिक एप भनेर यसरी हान्नुभयो भने नागरिक एप आउँछ। नागरिक एप आइसकेपछि तपाईँले अपडेट गर्नु होला। यदि अकाउन्ट बनाउनु भएको छैन भने नागरिक एपलाई यसरी हेरेर इन्स्टल गर्नु होला अथवा इन्स्टल गरिसकेपछि अनि तपाईँले अब राष्ट्रिय परिचय पत्र नम्बरबाट पनि खोल्न सक्नुहुन्छ अकाउन्ट। र पहिला नागरिकता, भोटर कार्ड अनि पासपोर्टबाट हुन्थ्यो भने अहिले थपिएको फिचर भनेको हामीले राष्ट्रिय परिचय पत्र नम्बर अथवा एनआइडी नम्बरबाट पनि हामीले सजिलै गर्न सक्छौँ। अथवा जस्तै तपाईँले यदि अकाउन्ट बनाइसक्नु भएको छ भने हेरेर अपडेट गर्नु होला। जस्तै अपडेट भनेको हुन्छ नयाँ नयाँ फिचरहरू थपिरहेका हुन्छन्। मैले अपडेट गरिसकेको छु। मैले हेरेर ओपन गरिसकेपछि हेरेर नागरिक एप तपाईँहरूले देख्न सक्नुहुन्छ माथि कि तपाईँले विभिन्न कुराहरू जस्तै प्रहरी रिपोर्टहरू पनि अब एपबाटै दिन सकिने, 1 मिनेटमै प्यान नम्बर बनाउन सकिने हामीले यो नम्बरबाटै यो एपबाट कि तपाईँले सञ्चालक अनुमति पत्र लिङ्क गर्नुभएको छ भन्ने भयो। प्रहरी रिपोर्ट अब नागरिक एपबाट विभिन्न कुराहरू यसरी थपिएका हुन्छन्। पेन नम्बर पनि बनाउन मिल्ने भयो। अब तपाईँले हेरेर फर्स्ट देख्न सक्नुहुन्छ नेसनल आइडी नम्बर भयो, ड्राइभिङ लाइसेन्स भयो, लिङ्क गर्ने भयो। जस्तो मैले हेरेर नेसनल आइडी लिङ्कमा टच गरेँ भने मैले यसरी हेरेर ब्लुर गरेको छु। मैले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि लिङ्क गरेर राखेको छु। अनि हेरेर ड्राइभिङ लाइसेन्स भनेछ, ड्राइभिङ लाइसेन्समा टच गरेँ भने हेरेर ड्राइभिङ लाइसेन्स भयो। अनि तल क्युआर भन्ने भयो। हेरेर तपाईँले देख्न सक्नुहुन्छ मैले ब्लुर गरेको छु। यसरी पनि लिङ्क गर्न मिल्ने। अब त्यसपछि हेरेर पेन नम्बर भन्दैछ। हेरेर पेन नम्बर पनि तपाईँले अकाउन्ट बनाउन नि मिल्यो। मैले पेन नम्बर पनि अलरेडी हेरेर लिङ्क गरेर राखेको छु। चाहिएको बेलामा जतिखेर पनि मलाई आवश्यक पर्छ। जस्तै हेरेर सिटिजनसिप भन्दैछ। हेरेर सिटिजनसिपमा पनि मैले लिङ्क गरेर राखेको छु। मैले ब्याक गरेँ। त्यसपछि पासपोर्ट पनि मैले हेरेर लिङ्क गरेर राखेको छु। तपाईँहरूले हरेक कुराहरू हेरेर जस्तै भोटर आइडी कार्ड भन्दैछ। तपाईँले हेरेर माथि भोटर आइडी कार्डको नम्बर राखेर पनि हेरेर यसलाई लिङ्क गरेर राख्न सक्नुहुन्छ। विभिन्न कुराहरू थपिएका छन् अहिले नयाँ। तपाईँहरूले अपडेट गर्नु होला। हेरेर पुलिस क्लियरिङ रिपोर्ट भन्ने छ, नेपाल पुलिस भन्ने छ, सिंहदरबार गेट पास भन्ने छ। हेरेर तपाईँले देख्न सक्नुहुन्छ सिंहदरबार गेट पास भयो, पुलिस क्लियरिङ हेरेर क्लियरेन्स भन्ने छ। अनि धेरै कुराहरू छन् जस्तै हेरेर मालपोत भन्ने छ, प्रेस आइडी भन्ने छ, लोकसेवा भन्ने भयो। विभिन्न कुराहरू
दिएको छ। जस्तो बिजुलीको बिल हेरेर जस्तै यहाँबाट गर्नुको लागि तपाईँले लिङ्क गरेर राख्नको लागि बिजुलीको यहाँनिर तपाईँले आफ्नो ब्रान्च सिलेक्ट गर्नुपऱ्यो। अनि त्यसपछि यहाँनिर एसी नम्बर अनि काउन्टर आइडी भन्ने छ, यो राखेर तपाईँले पनि पेमेन्ट डिटेल्स भनेर यहाँनिर तपाईँले आफ्नो हेर्न पनि सक्नुहुन्छ। धेरै फिचरहरू रहेको छ र मेन अब अहिले सबैभन्दा माथि तपाईँले देख्नुभयो नेसनल आइडी लिङ्क गर्नको लागि सजिलो छ। अथवा तपाईँले नागरिक एपमा आफ्नो अकाउन्ट खोल्नको लागि सिधै अब तपाईँले माथि आफ्नो एनआइडी नम्बर राख्नु पऱ्यो। अकाउन्ट खोल्दाखेरि सजिलो छ तपाईँले आफ्नो। तर अब तपाईँले यो अकाउन्ट नागरिक एप लिङ्क गर्नको लागि अथवा अकाउन्ट बनाउनको लागि तपाईँले आफ्नै सिम आफैले चलाएको र आफ्नै नाममा भएको सिम हुन अनिवार्य छ। र पछिल्लो दिनमा पनि तपाईँहरूले जस्तै ब्याङ्क खाता खोल्दाखेरि विभिन्न कुराहरू अब अहिले आफ्नो नाममा भएको सिम मात्रै प्रयोग गर्ने भन्ने पनि छ। मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले प्रयोग गर्नुभएको सिम कसको नाममा छ भनेर त्यहाँनिर तपाईँले गएर पनि चेक गर्न सक्नुहुन्छ। माथि हेरेर स्क्रिनमा प्ले भइरहेको छ नागरिक एपबाट पुलिस जस्तै 1 मिनटमै पेन नम्बर बनाउन सकिने विभिन्न कुराहरू छन्। जस्तै सहरी चालक अनुमति पत्र लिङ्क गर्न मिल्ने, माथि देख्नुहुन्छ तपाईँहरूले प्रहरी रिपोर्ट एपबाटै सजिलै गर्न मिल्ने भनेर यो धेरै फिचरहरू छन् हाम्रो यो गभर्मेन्ट नागरिक एपमा। तपाईँहरूले यसलाई एकदमै आफ्नो भएको कागजपत्रहरू यसमा लिङ्क गरेर राख्न सक्नुहुन्छ। अथवा आफूलाई परेको बेलामा सजिलै तरिकाले हामीले योबाट काम गर्न सक्छौँ। एकदमै हाम्रो सरकारको एप हो गभर्मेन्ट एप चाहिँ। हामीले भएका सुविधाहरूलाई युज गर्न सक्नुपर्छ अथवा जान्नुपर्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु नागरिक एप कसरी लिङ्क गर्ने, कसरी चलाउने, सम्पूर्ण कुरा तपाईँहरूले चेक गर्नु होला। माथि म आइआईमा पनि राखिदिनेछु, भिडियोको तल पनि राखिदिनेछु, तपाईँले त्यहाँ पनि चेक गर्नु होला। हस् त, थ्याङ्क यू फर वाचिङ भिडियो भाइ।